हिजो हामीले गरेको फंक्शन्स अफ ल्याङ्ग्वेज थियो जस्तो एक्सप्रेसिभ फंक्शन्स अफ ल्याङ्ग्वेज पावर फंक्शन्स रिक्रिएसनल फंक्शन्स डाइनामिक फंक्शन्स रिलेसनल फंक्शन्स र प्रोफेसनल एन्ड टेक्निकल फंक्शन्स अब आज चाहिँ हामीले गर्ने भने ल्याङ्ग्वेजलाई कसरी इफेक्टिभली प्रयोग गर्ने यदि ल्याङ्ग्वेज हामीले इफेक्टिभली प्रयोग गरेन भने टार्गेट अडियन्सले हामीले बोलेको कुरा लेखेको कुरा बुझ्दैनन् जुन कुरा यदि अडियन्सले बुझेनन् भने त्यो ल्याङ्ग्वेज बोल्नुको त्यो ल्याङ्ग्वेज युज गर्नु कुनै अर्थ हुँदैन है सो युजिङ ल्याङ्ग्वेज इफेक्टिभली इज भेरी इम्पोर्टेन्ट द वे वी युज ल्याङ्ग्वेज प्लेज एन इम्पोर्टेन्ट रोल इन द कम्युनिकेसन प्रोसेस एउटा हामी कसरी त्यो ल्याङ्ग्वेज प्रयोग गर्छौँ कस्तो खालको वर्ड हामी प्रयोग गर्छौँ कस्तो भोकाबुलरी प्रयोग गर्छौँ कस्तो एक्सप्रेसन प्रयोग गर्छौँ हैन हामीले प्रयोग गरेको चाहिँ ल्याङ्ग्वेजमा एरर छ कि छैन यसले म्याटर गर्छ whether we are using the language effectively or not so let's go through the book अब यहाँ ल्याङ्ग्वेज हामीले चाहिँ इंग्लिश ल्याङ्ग्वेज चाहिँ कसरी इफेक्टिभली प्रयोग गर्ने कसरी इफेक्टिभ बनाउने इंग्लिश ल्याङ्ग्वेज कम्युनिकेसनलाई यहाँ पोइन्ट दिएको छ यहाँ यो पोइन्ट डिटेलमा हामी बुकमा पढ्छौँ सरस्वती मैले पोइन्ट मध्ये पढेँ use concrete not vague language use sentence fragment properly avoid overusing expressions like it is it was there is avoid dangling modifiers use active voice whenever possible use parallel constructions place descriptive words and phrases as close as to the word that they were modified avoid double negative in a sentence to avoid confusion use conversational tone यो कुरा हामीले नीट 1 मा पनि पढिसक्यौं कस्ता हामीले चाहिँ ल्याङ्ग्वेज हामीले बनाउनु पर्छ के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब समग्रमा ल्याङ्ग्वेज इफेक्टिभली प्रयोग गर्न चाहिँ निम्न कुरा हामीले फलो गर्नु पर्यो The way we use language plays an important role in the communication process. The sender or the source should use appropriate language, one that suits the purpose of communication. We should use such type of language which suits the purpose of communication. यस्तो ल्याङ्ग्वेज प्रयोग गर्नु पर्यो जुनले चाहिँ त्यो कम्युनिकेसन उद्देश्य के हो त्यसलाई सुट गरोस् तिमी सानसानो बच्चाहरुसँग बोलिरहेछौ भने त्यस्तै ल्याङ्ग्वेज प्रयोग गर्नु पर्यो ठुलो बच्चाहरुसँग ठुलो मान्छेसँग बोलिरहेछौ त्यस्तै ल्याङ्ग्वेज प्रयोग गर्नु पर्यो हैन एकदम अब चाहिँ पब्लिक ठुलो मास छ भने त्यो खालको ल्याङ्ग्वेज प्रयोग गर्नु पर्यो सो who is the intended audience you have to focus on that the context of communication कुन कन्टेक्स्टमा कुन ब्याकड्रपमा कुन ब्याकग्राउन्डमा कोसँग हैन तिमी कुरा गरिरहेछौ कोसँग कसलाई तिमी लेखिरहेछौ it depends on that the principles of effective business communication apply in any circumstances in addition effective language is inclusive or culturally sensitive and unbiased it uses familiar words and phrases for most people in Nepal English is an acquired language for us English is second language हामी जुन इंग्लिश पढिरहेको छ हाम्रो लागि सेकेन्ड ल्याङ्ग्वेज हो it is not our first language it is our second language it is our acquired language we learn it in schools and colleges it is a foreign language with its own distinct structures rules and standards so एउटा इंग्लिश ल्याङ्ग्वेज एउटा छुट्टै खालको distinct rules छ structure छ because the language is used globally and for business purposes English has emerged as an important tool of communications अहिले इंग्लिश चाहिँ एउटा इन्टरनेशनल एउटा इमर्जिङ टुलको रूपमा चाहिँ डेभलप भएको छ कम्युनिकेसनलाई it is international language you know that so for effective English in writing the following tips can be useful so यदि हामी इंग्लिश राइटिङ इफेक्टिभ बनाउने हो भने निम्न टिप्सहरु हामीले चाहिँ एडप्ट गर्नुपर्ने हुन्छ फलो गर्नुपर्ने हुन्छ let's study about the tips that we have to adopt to make English language communication effective okay number 1 is use concrete not vague language we are not supposed to use vague language unclear language or cliches हामीले clichesहरु slangsहरु हैन त्यस्ता वर्डहरु प्रयोग गर्दा colloquial वर्डहरु प्रयोग गर्दा के हुन्छ हाम्रो ल्याङ्ग्वेज चाहिँ बुझ्न गाह्रो हुन्छ so use concrete language especially in the field of business communication in the vague sentence the economic situation was spiraling out of control we instantly wondered what situation मानव कसैले एउटा सेन्टेन्स इकोनोमिक सिचुएसन वाज स्पिरालिङ आउट अफ कन्ट्रोल भन्यो भने के हो होला कस्तो सिचुएसन होला and when where what does the phrase spiraling out of control mean अलि यो चाहिँ भेग खालको वर्ड प्रयोग स्पिरालिङ भन्ने वर्ड प्रयोग हो नि a concrete way to write would be the economic inflation in Nepal was worsening last year यसो भन्दै भए सबैले हैन ल है बाबुले बिस्तारै बोल्नु है
The economic inflation in Nepal was worsening last year. The economic situation was spiraling out of control. Spiraling out of control भन्दाखेरि बुझ्न गाह्रो भयो चाहिँ है यो चाहिँ यो एउटा चाहिँ के भन्दा फ्रेज अब के भने होला भनेको अडियन्सले सोचेर बस्न नपरोस् तिमीले बोलेको शब्द अडियन्सले डिक्सनरीमा खोजेर बस्नु पर्यो भने त्यो इफेक्टिभ कम्युनिकेसन भएन है त्यो चाहिँ कन्क्रिट कम्युनिकेसन भएन द्याट इज भेग यु हेभ युज्ड भेग ल्याङ्ग्वेज सेकेन्ड वान use a sentence fragment appropriately. Fragment भन्ने तिमीले पहिला पढिसकेको छ टुक्रो हेर्दाखेरि सेन्टेन्स जस्तो लाग्छ तर त्यो सेन्टेन्स हुँदैन त्यसको मिनिङ कम्प्लिट हुँदैन त्यस्ता फ्र्यागमेन्टहरुलाई हामीले एप्रोप्रिएटली प्रयोग गर्नु पर्यो A sentence fragment occurs when you use only a phrase or an independent clause without a dependent clause. तिमीले एउटा कुनै independent clause के रे अथवा dependent clause राम्रोसँग प्रयोग गर्न भने अथवा फ्रेज यस्तो तिमीले फ्रेज प्रयोग गर्यो कि जहाँ चाहिँ डिपेन्डेन्ट क्लज छैन इन्डिपेन्डेन्ट क्लज छैन भने त्यस्तो फ्रेजहरु के हुन्छ फ्र्यागमेन्ट बनिन्छ जस्तो अब जस्तो एक्जाम्पललाई आफ्टर द मिटिङ मानौ आफ्टर द मिटिङ फुल स्टप भन्दाखेरि डज दिस एक्सप्रेसन गिभ मिनिङ नो आफ्टर मिटिङ पछि के त मिटिङ पछि फुल स्टप दिए त भएन त सेन्टेन्स पनि भएन यसलाई आफ्टर द मिटिङ दे एन्जॉयड कल्चरल सो भन्ने एक्सप्रेसन चाहिँ इन्डिपेन्डेन्ट क्लज भयो जब इन्डिपेन्डेन्ट क्लज यसमा जोडेर आयो त्यसपछि आफ्टर द मिटिङको मिनिङ आयो यस्ता यस्ता फ्र्यागमेन्टहरुलाई हामीले अभोइड गर्नुपर्छ अथवा प्रोपरली युज गर्नु पर्यो भनेको अथवा डिपेन्डेन्ट अथवा इन्डिपेन्डेन्ट क्लजसँग हामीले प्रयोग गर्नु पर्यो त्यसपछि अभोइड ओभर युजिङ एक्सप्रेसन्स लाइक इट इज इट वाज देयर इज जस्ता एक्सप्रेसनहरु धेरै प्रयोग गर्नुहुन्न है यो लाइक इट इज इट वाज देयर इज एकदमै हैन these expressions are needless for example there is a case of corruption in the company that was reported in the media better say there is a case of corruption in the company there is अनावश्यक प्रयोग भयो यहाँ यसलाई यसो भन्दा बेटर हुन्छ a case of corruption in the company was reported in the newspaper अझ राम्रो चाहिँ the media reported a case of corruption in the company active मा बोल्दाखेरि it is there is it was भन्ने प्रयोग हुन्छ लेख्दाखेरि यस्ता कुराहरु चाहिँ प्रयोग गर्नु चाहिँ इन्फर्मल हुन्छ अनि अभोइड ड्याङ्गलिङ मोडिफायर भनेको चाहिँ त्यो रिलेसन क्लज त्यो चाहिँ मोडिफायर र त्यो मोडिफाई गर्ने वर्ड नाउन फ्रेज बिचको जुन रिलेसनलाई ड्याङ्गलिङ रिलेसन मिलेन भने त्यसलाई ड्याङ्गलिङ मोडिफायर भन्छ when starting a sentence with an incomplete phrase or clause remember to include a person or thing it describes example with a dangling modifier working in Nepal his business made gains in the tourism sector working in Nepal of you working in Nepal भने कसलाई के को बारेमा भन्नु खोजे यो कम्प्लिट भएन he worked in Nepal and his business made gains in the tourism sector भन्दा करेक्ट भयो or walking down the hill his head fell while he was walking down the hill भने त्यो खालको चाहिँ मिस्टेक्सहरु हामीले गर्नु भएन है use active voice whenever possible सकेसम्म हामीले एक्टिभ भोइसलाई बढी प्रयोग गर्ने active voice is direct it is where the subject performs the actions passive voice is indirect it is where the subject receives the action active voice मा सबजेक्टले काम गर्छ passive voice मा सबजेक्टले एक्सन रिसिभ गर्छ है हैन I eat rice is eaten भने यस्तै use passive only when the receiver of action is not passive चाहिँ हामीले यस्तो बेला प्रयोग गर्नु पर्यो कि यदि त्यो रिसिभर को थाहा छैन है त्यस्तो बेलामा चाहिँ passive को प्रयोग गर्नु पर्यो passive voice is also used when someone seeks to avoid responsibility for an action कसैले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ अब रिमुभ गर्नु पर्यो आफू रेस्पोन्सिबल हुन चाहेन भने passive voice प्रयोग गरिन्छ जस्तो एक्जाम्पललाई the window was broken तिमीले अब I broke the window भनेन तिमीले I हुन त तिमीले फुटाएको विन्डो the window was broken हैन the paper was torn the book was lost I lost the book भनेर the book was lost भन्यो भने त तिमीले रेस्पोन्सिबिलिटी त्यहाँ लिएन नि त बुक किताब हरायो मैले हराएँ भन्नु र किताब हराए भन्नु फरक छ है use parallel construction अब parallel construction को प्रयोग गर्नु पर्यो हामीले use parallel construction भनेको चाहिँ अब सब्जेक्ट भर्बको जुन सम्बन्ध रिलेसन हुन्छ त्यो मिल्नु पर्यो अगाडि युनिट 1 मा हामीले पढेको थियौं be consistent in presenting a series of ideal sentence example I like business persons who are honest hardworking reliable and so philanthropic characters
अब यहाँ I like business persons who are honest पनि एडजेक्टिभ छ, हार्ड वर्किङ पनि एडजेक्टिभ हो, रिलायबल पनि एडजेक्टिभ हो, बीचमा सो आए यहाँ भब आए बीचमा यसमा प्यारललिजम मिलेन यो त I eat rice and slept म भात खान्छु र म सुतेँ भने जस्तो भयो सो यसको करेक्ट चाहिँ के भन्दा चाहिँ I like business person who are honest, hardworking, reliable and philanthropic त्यो सो भन्ने भर्बलाई चाहिँ हटाइदिए यहाँ चाहिँ यो यसलाई यस्तो खालको चाहिँ सेन्टेन्सहरु हामीले बनाउँदाखेरि एकदमै ख्याल गर्नुपर्छ है भनेको त्यो प्यारललिजम मिल्नुपर्छ I went home and was dancing भने जस्तो भयो के त्यो मिलेन है त्यसपछि गएर we are going to next that is place descriptive words and phrases as close as to the words they modify जुन अझै पछाडी एक्जाम्पल अझ बाँकी रहेछ यसको another example is she is good in listening writing speaking and to solve problem मिलेन नि यहाँ यता listening छ writing छ speaking छ यता to solve हटाएर solving problem अथवा problem solving भने बेटर हुन्छ next point मा चाहिँ place descriptive words and phrases as close to the words they modify यो अगाडि हामीले पढिसके त्यो जुन वर्डले चाहिँ त्यो फ्रेजहरुलाई अथवा मोडिफाई गर्छ सकेसम्म नजिक भन्दा नजिक राख्नुपर्छ It is difficult to find out which word modifies which one if they are placed apart. टाढा राख्यो भने चाहिँ कुन वर्डले कुन वर्डलाई मोडिफाई गरेर थाहा पनि लाग्छ जस्तै she has a cell phone that her brother bought for her in the purse बुझ्न गाह्रो भयो in the purse she has a cell phone that her brother bought for her cell phone कहाँ रहेछ भन्दा कहाँ cell phone कहाँ रहेछ she has a cell phone that her brother bought for her in the purse यो त बुझ्न गाह्रो हो नि आई cell phone त पर्समै रहेछ हैन in the purse she has a cell phone that her brother bought her in the purse लाई अगाडि ल्याए नि she has cell phone नजिक ल्याए नि क्लोज गर्नु पर्यो कि अनि अभोइड डबल नेगेटिभ जो अगाडि पनि आइसक्ने डबल नेगेटिभ भन्ने प्रयोग गर्नुहुन्न टु अभोइड कन्फ्युजन जस्तो आई एम नट अनइन्ट्रेस्टेड हैन आई डोन्ट नो नथिङ यस्तो सी इज नट अनविलिङ आई एम इन्ट्रेस्टेड भन्नु पर्यो सी इज विलिङ टु मुभ टु जुम्ला भन्नु पर्यो सेन्टेन्स कन्भर्सेसन युज कन्भर्सेसनल टोन प्रयोग गर्नु पर्यो है your style in choosing your words sentence and building paragraphs creates a certain tone create a conversational tone note that writing is different from texting writing to texting भन्दा फरक हुन्छ the writing हामीले लेख्नु र बोल्नु फरक कुरा हो avoid stale and pompous or high sounding language हामीले चाहिँ लेख्दाखेरि एकदम स्टेल बासी भाषाहरू एकदम देखावटी भाषाहरू प्रयोग हाई साउन्डिङ भाषा प्रयोग गर्नुहुन्न हामीले अब चाहिँ लेख्दाखेरि इंग्लिशमा त नेपालीमा पनि अब चाहिँ खाइसियोस् गरिसियोस् भनिसियोस् हजुर बक्सियोस् यस्तो लेख्दैन हामीले हैन अभोइड ब्रागिङ अर प्रिचिङ पनि भनेको ब्राग गर्ने भाग लाउने प्रिच गर्ने टिच गर्ने खालको ल्याङ्ग्वेज पनि अभोइड गर्नु पर्यो बी केयरफुल व्हेन युजिङ ह्युमर एन्ड बिङ इन्टिमेट ह्युमर कुन बेला प्रयोग गर्ने कुन बेला क्लोज हुने त्यो पनि ख्याल गर्नु पर्यो एज फार एज पोसिबल युज प्लेन ल्याङ्ग्वेज सिम्पल ल्याङ्ग्वेज प्रयोग गर्ने विदाउट एन अडोन्ड स्टाइल धेरै त्यो चाहिँ बुट्टा भरेर पनि भाषाहरू प्रयोग गर्नु भएन use active voice it helps to make your writing more direct livelier and easier to read बुझ्न सक्ने सिम्पल एकदमै सिम्पल हुनु पर्यो ल्याङ्ग्वेज तर विदाउट एरर हुनु पर्यो कि एज अ बिजनेस पर्सन तिम्रो ल्याङ्ग्वेज एकदम कम्प्लेक्स हुनु भएन सिम्पल हुनु पर्यो तर त्यहाँ ग्रामेटिकल एरर पनि हुनु भएन सिम्पल भनेको चाहिँ फेरि एकदमै त्यो चाहिँ काउ इज एन एनिमल भने जस्तो पनि होइन ग्रामेटिकल एरर हुनु भएन so effective language in addition looks at the various levels of the content. It should be structurally or grammatically appropriate in all its levels of elements, such as words, sentences, and paragraphs. This section will highlight the main issues in these areas. यो कुरा तिमीले बुझ्नु पर्यो अब तिमीले होमवर्क गरेको छ कि छैन मैले त्यो कुरा ख्याल गर्नुपर्ने छ हैन यो अगाडि होमवर्क पनि चेक गर्नुपर्ने छ भोलिसम्म टाइम छ सर भोलिसम्म टाइम त छ तै पनि तिमीले गरिरहेको छौ कि त्यो केसमा त्यो एचएसएम को त्यहीमा सबमिट गरिदिनु पर्छ सर यही छ सबमिट गरिदिनु अब किन तिम्रो भर्चुअल क्लास भएपछि भर्चुअलले नै तिमीले सबमिट गर्नु पर्यो
अब आज पनि म यहाँ एउटा होमवर्क यहाँ तिमीलाई क्रिएट गरिदिन्छु